अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी मकवानपुरमा आएका छौँ। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा छौँ र आज यहाँ सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन 1098 को बारेमा केही कुरा जान्छौँ हामी र यसका लागि हामीसँगै अहिले हुनुहुन्छ हेटौडामा रहेको यो सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन 1098 का प्रबन्धक जविन्द्र गेवाली। सबैभन्दा पहिले त हामी अहिले हेल्पलाइन हेर्छौँ। बाल हेल्पलाइन 1098 मकवानपुरमा अहिले जिल्लामा हामी चाहिँ 5 जना स्टाफहरू छौँ। एकजना यस प्रबन्धक, त्यसै गरी काउन्सिलर अनि परियोजना अधिकृत, एकजना केयरटेकर र एकजना सवारी चालक हुनुहुन्छ र हाम्रो फिल्डमा पनि 4 जना चाहिँ सामाजिक परिचालक पनि हुनुहुन्छ। अब यो बाल हेल्पलाइनमा हैन अहिले तपाईहरुले दैनिक कसरी काम सञ्चालन गरिरहनु भएको छ, कति कलहरु आउँछ, कसले लिइरहेछ, त्यो के हो, अलिकति हाम्रो डेली कामको बारेमा अलिकति भनिदिनु न। हाम्रो बाल हेल्पलाइन 1098 मा हामी 24 घण्टा बाल हेल्पलाइन 1098 खुला नै हुन्छ र हामी यसमा आलो पालो सिस्टमबाट चाहिँ कल रिसिभ गर्ने चाहिँ स्टाफहरूको रोटेसन मिलाएर हामीले चाहिँ काम व्यवस्था मिलाइरहेका हुन्छौँ र प्राय बिदाको दिनमा चाहिँ कम हुन्छ स्वाभाविक रूपमा, किनभने चाहिँ सरकारी कार्यालयहरूदेखि लिएर धेरै बन्द हुने भएको भएर र सामान्यतया दिनमा 15 देखि 20 कलहरू चाहिँ बाल हेल्पलाइनमा चाहिँ आइरहेको हुन्छ र अनावश्यक अरू कलहरू पनि हुन्छ, तर चाहिँ क्वान्टिटी कलहरू जस गुणस्तर खालका कलहरू, बालबालिका सम्बन्धित कलहरू 15 देखि 20 कलहरू हामीले रिसिभ गरेको चाहिँ अवस्था छ। मकवानपुर जिल्लामा हाम्रो आफ्नै घर नभए पनि हामी भाडामा चाहिँ बसेका छौँ र हामीसँग सवारी साधनहरू तत्काल बालबालिकाको उद्धारको लागि चाहिँ हाम्रो सवारी साधनहरू पनि छन्। त्यसै गरी चाहिँ हाम्रो काउन्सिलिङ गर्ने छुट्टै रुमहरू छ अनि गएर चाहिँ छुट्टै टेलिफोन कल उठाउने छुट्टै बुथहरू भयो, अफिस लगायत सेल्टर लगायतका चाहिँ हाम्रो बाल हेल्पलाइनमा चाहिँ यो सुविधाहरू पनि छ र बालबालिकाले तत्काल कतै कल गरे सूचना गरे भने पनि हामी तुरुन्तै चाहिँ रेस्पोन्स गर्छौँ र हामी आफै जान नसक्ने स्थिति भयो भने पनि हाम्रा अरू सरकारवालाहरू भयो, जस्तो जनप्रतिनिधिहरू भयो, जिल्ला प्रहरी कार्यालय, बाल क्लब, किशोरी समूह, विद्यालय, शिक्षकहरूसँग कोअर्डिनेसन गरेर हामीले यसरी चाहिँ बालबालिकासँग सम्बन्धित कुनै पनि चाहिँ समस्याहरूलाई हामीले समाधान गर्नलाई हामी एकदमै तयारी अवस्थामा छौँ र धेरैको विश्वास छ कि बाल हेल्पलाइनमा चाहिँ कुनै समस्याहरू त्यहाँ चाहिँ हामीले रिपोर्टिङ गऱ्यौँ भने कुनै न कुनै समाधान निस्किन्छ र बालबालिकाको लागि, बालबालिकाको पक्षमा चाहिँ बाल हेल्पलाइनले चाहिँ सुविधा दिन्छ भन्नेमा चाहिँ धेरैको विश्वास पनि छ। तथापि अब सबै ठाउँ एकैचोटि जान सकिँदैन, केही गुनासाहरू पनि छन्, भनेको समयमा आउनु भएन हैन, एकदमै चाहिँ फोन इन्गेज भयो भन्ने खालका गुनासाहरू पनि स्वाभाविक रूपमा हुन्छ, किनभने हामीले काम गरिरहँदाखेरि फोनहरू व्यस्त हुने, हाम्रो एउटा मात्रै गाडी हुँदाखेरि दुवैतर्फ चाहिँ जानुपर्ने अवस्थाहरू हुने, यस्तो खालका चुनौतीहरू पनि छन् र कति केसहरू हामी गर्दा गर्दै विफल भएका चाहिँ केसहरू पनि छन्, तर प्रयत्न भने हामी चाहिँ एकदमै निरन्तर रूपमा लागिरहेकै स्थिति चाहिँ छ। यो बाल हेल्पलाइन हाम्रो चाहिँ टेलिफोन चाहिँ को बुथ हो। हामी यहाँनिर चाहिँ यो अति गोप्य चाहिँ हाम्रो चाहिँ यो रुम पर्छ र 1098 हामी यहाँबाट रिसिभ चाहिँ गर्छौँ। यो बाल हेल्पलाइनको एउटा बुथ भयो। हेलो, सिभिन बाल हेल्पलाइन। हजुर हजुर के समस्या पऱ्यो भन्नु होला। हजुर हजुर कति वर्षको बाबुको नाम? हजुर कहाँबाट? ए समय कति बजी थियो होला? बाबु कुन स्कुलमा पढ्छ? बाल हेल्पलाइन बारेमा यहाँका मानिसहरूलाई राम्रो जानकारी छ? धेरै बालबालिकाहरूलाई थाहा छ। किन थाहा छ भने
हाम्रो विभिन्न च्यानलहरूबाट जस्तो चाहिँ टेलिभिजन भयो, एफएम भयो, पत्रिका प्रत्येक दिन प्रकाशन हुने पत्रिकामा चाहिँ बाल हेल्पलाइन 10-9 वार्ड छ। हामीले गरेका गतिविधिहरू मिडियामा आउँछन् र धेरैभन्दा धेरै विद्यालयमा हामी पुगेर चाहिँ बाल हेल्पलाइन 10-9 को चाहिँ प्रचार प्रसार गरेका छौँ। होर्डिङ बोर्डहरू छ, विभिन्न माध्यमबाट चाहिँ हामीले चाहिँ बाल हेल्पलाइनको प्रचार प्रसार गरेको र धेरै बालबालिकाहरूले, धेरै विद्यालयहरूले यसको सेवा सुविधाहरू पनि लिइसक्नु भएको र जिल्ला प्रहरी कार्यालय लगायत धेरै सरकारवालाहरूलाई बालबालिकाको चाहिँ काम गर्ने नेपाल सरकारको आधिकारिक निकाय बाल हेल्पलाइन 10-9 हो भन्ने धेरैलाई चाहिँ थाहा छ। अधिकांशले थाहा छ र कतिले लिनुभएको होला सेवा, कतिले लिनुभएको छैन, तर धेरैलाई नै जानकारी छ। अनि यति भनिरहँदाखेरि फेरि हामीले अर्को एउटा कुरा पनि बिर्सनु हुन कि जस्तो लाग्यो। किनभने भन्दाखेरि यहाँ बाल श्रमको कुरा गर्दाखेरि मकवानपुर जिल्ला चाहिँ बाल श्रमको स्रोत हो, जहाँबाट बालबालिकाहरू काठमाडौँ र काठमाडौँ लगायतका अरू सहरहरूसम्म बाल श्रमको लागि श्रमिकका रूपमा पुगिरहेका छन् भनेर पनि हामी भनिरहेका छौँ। यदि बालबालिकाहरूलाई यसरी बाल हेल्पलाइनको बारेमा जानकारी छ, बाल हेल्पलाइनले गर्ने कामहरूबारे जानकारी छ भने त यो बाल श्रम भयो वा बाल विवाहमा पनि मकवानपुरको नाम अगाडि आउँछ। यो कम हुनुपर्ने होइन र? अब यो कस्तो हुन्छ भने यति बेला चाहिँ मकवानपुर जिल्लामा बालमैत्री अभियानहरू एकदमै चलिरहेको अवस्था छ। यो भनेको बालबालिकाहरूको काम गर्नको लागि सरकारले एकदमै कार्यक्रमहरू चाहिँ ल्याएर बालमैत्री घोषणा गर्ने, अनि गएर टोलमा ओडामा बाल अधिकार समिति गठन गर्ने र समग्रमा चाहिँ 51वटा चाहिँ सूचकहरू पुरा गरेर चाहिँ हाम्रो चाहिँ गाउँपालिका, हाम्रो स्थानीय तह बालमैत्री हो भनेर घोषणा गर्ने हो। त्यसमा चाहिँ बाल हेल्पलाइनले बाल श्रमका विषयहरूले यहाँहरूले भन्नु जस्तो बाल विवाहका घटनाहरू पहिला थिए होला हैन, थिए पनि कति घटनाहरू चाहिँ थिए, अहिले बेसी भएको अवस्था देखिन्छ। किन बेसी भएको छ भने कति चाहिँ पहिला बाहिरै आउन नसकेको थियो भने अहिले अभियानले गर्दाखेरि धेरै लुकेका घटनाहरू बाहिर आइरहेको भएर घटनाहरू बढेको जस्तो देखिरहेछ। यसले चाहिँ भविष्यमा आगामी दिनमा चाहिँ कुनै पनि घटना हुने बित्तिकै उजुरी गर्नुपर्छ अनि जानकारी गर्नुपर्छ भन्ने एउटा सन्देश दिन्छ र बिस्तारै यसको बारेमा थाहा हुँदाखेरि न्यूनीकरण पनि चाहिँ स्वाभाविक रूपमा हुन्छ भन्ने छ। यहाँको चाहिँ चासो धेरै घटना मकवानपुर जिल्लाबाट चाहिँ जस्तो काठमाडौँमा श्रमको लागि जाने अनि बाल विवाहका घटना बाहिर आउने त्यस्तो खालको चाहिँ अभियान चाहिँ एउटा रेकर्ड पनि छ हामीसँग हैन, तथ्याङ्कले पनि जनाउँछ। त्यही अनुसार पनि विभिन्न परियोजनाहरू पनि त्यो क्षेत्रमा चाहिँ फोकस गरेर लगेको अवस्था पनि छ। अनि त्यसो भयो अहिले हैन, यो अब लकडाउन सक्यो हैन, अब बन्दाबन्दी सकिसकेपछि अब हामी फेरि सामान्य जीवनमा फर्किसकेका छौँ। यस्तो बेलामा चाहिँ अहिले बाल हेल्पलाइनमा जुन यो पहिला बन्दाबन्दीको समयमा हुने खालका फोन कलहरू भन्दा अब कसरी फोनहरू फरक किसिमले आइरहेका छन्, के कस्ता फरक खालका मुद्दाहरू भनौँ वा त्यो बन्दाबन्दीको अवस्थाभन्दा अलिक फरक खालका कस्ता मुद्दाहरू चाहिँ अहिले फोन मार्फत बालबालिकाहरूले वा कसरी यहाँ रेकर्ड गराइरहनु भएको छ त? अब पहिला बन्दाबन्दीको समयमा चाहिँ बन्द थियो, व्यापार व्यवसायहरू थिएन, अनि विद्यालय चाहिँ बन्द थियो, पढ्न पाइएन, अनि गएर चाहिँ बालबालिकाहरू श्रममा छ भन्ने कलहरू त्यस्तो आउने थिएन। किनभने चाहिँ स्वाभाविक रूपमा बन्द थियो, त्यस्तो आउने बन्दै थिए, त्यसो भएर आउने कुरा पनि भएन। अहिले चाहिँ बालबालिकाहरूले पढ्न सकेनन्, फिस तिर्न सकिएको छैन, किताब भएन, ड्रेस भएन भन्ने एकातिर आउँछ भने कति बालबालिकाहरू श्रममा छन्, त्यहाँबाट चाहिँ उद्धार गर्न पर्यो। अब बाल विवाहको घटनाहरू त सधैँ भइरहने खालको निरन्तर जस्तो पनि भइहाल्यो। बन्दाबन्दीमा थियो भने अहिले पनि त्यो चाहिँ छ र अहिले चाहिँ गाउँपालिका स्थानीय तहले बालमैत्री अभियान सञ्चालन गरेको भएर बालबालिकासँग जोडिएका, बाल हिंसासँग जोडिएका थुप्रै घटनाहरू चाहिँ बाहिर आउन लागेको अवस्था छ। किनभने गाउँपालिका, स्थानीय तह, नगरपालिकाहरूले बालमैत्री अभियान सञ्चालन गर्दाखेरि त्यो अभियान सञ्चालन गर्दा देखिएका घटनाहरूलाई कहाँ उजुरी गर्ने, कहाँ रेकर्डिङ गर्ने हो, कहाँ चाहिँ यो जानकारी गराउनुपर्छ भन्ने विषयमा थाहा भइसकेपछि अहिले बाल हेल्पलाइनमा चाहिँ विभिन्न खालका चाहिँ कलहरू आउन लागेका छन्। जस्तो यहाँले चासो राख्नुभएको जस्तो जो बेसी चाहिँ के आइरहेको छ भने लागु पदार्थ दुर्व्यसनीका घटनाहरू यो विद्यालयमा पनि भएको हामीले चाहिँ देख्यौँ। जब बन्दबन्दीमा त्यो चाहिँ अलिक कमै थियो, अहिले विद्यालयमा त्यो घटनाहरू बेसी आएको छ। अनि जो बालबालिकाहरू विद्यालय जाँदैनन् ती बालबालिकाहरूमा समस्या देखिरहेछ, विद्यालय जान्छन् भने पनि त्यो समस्या देखिरहेछ भने अर्कोतिर बालबालिकाहरू लकडाउनको अवधिमा अनलाइनमा पढे उहाँहरूले धेरै पढेर बस्नुभयो, अनलाइन क्लास लिनुभयो र त्यो डिभाइसहरू जस्तो मोबाइल, ल्यापटपहरू अहिले अभिभावकले दिन चाहिरहनु भएको छैन, तर उहाँहरू जसरी पनि त्यो लिनुपर्छ भन्ने छ र त्यो अनलाइनमा बालबालिकाहरूको लत बसेको छ। त्यो कसरी छुटाउने होला? बालबालिकाहरू धेरै त्यसै कारणले गर्दाखेरि बिग्रे, कति त त्यो चाहिँ मोबाइल अथवा ल्यापटप नपाएर स्कुलै जान्न भन्नेसम्म पनि अवस्था चाहिँ भएको भएर अहिले चाहिँ बेसी लागु पदार्थको अनलाइनमा चाहिँ बालबालिकाहरू चाहिँ शोषणमा परे भन्ने कुराहरू भयो। अनि गएर चाहिँ यो बाल विवाहका घटना, श्रमका घटनाहरू, यस्ता घटनाहरू चाहिँ हामीले चाहिँ बाल हेल्पलाइनले चाहिँ अहिले रिसिभ गरेर डिल गरेको चाहिँ अवस्था चाहिँ छ। अब जस्तै यहाँले एउटा
उठाउनु भएको कुरा लागु पदार्थको प्रयोगको दुरुपयोग भनौँ होइन यो भयो बालबालिकामा। अनि सँगसँगै हामीले पछिल्लो समयमा अलि देखिरहेको भनेको मकवानपुर क्षेत्रमा बालबालिकाहरूमा अलिकति मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू बढेको हो कि भनेर, किनभने गएको वर्षकै कुरा गर्ने हो भने जहाँ आत्महत्या गर्ने सम्मको ठाउँमा पुगेका बालबालिकाहरू पनि थुप्रै देखे यही होइन। जस्तो बकैया गाविसको हामीले कुरा उदाहरण लिन सक्छौँ। यस्तो बेलामा के यहाँहरूले यो फरक खालका समस्याहरू जुन लागु पदार्थको दुरुपयोग भयो, मानसिक स्वास्थ्य समस्या भए होइन, यसको बारेमा केही कामहरू गराउनु भएको छ? त्यो मुद्दालाई सम्बोधन गर्नु बाहेकको यस्ता कामहरू हुन नहोस् भन्नका लागि यस्तो केही कामहरू अहिले हेल्पलाइनबाट यहाँले गराउनु भएको छ? अब केही चाहिँ सचेतनाका कामहरू हुन् होइन। हाम्रा चाहिँ जुनसुकै कार्यक्रमहरू गर्दाखेरि पनि हामीले बाल हेल्पलाइनको बारेमा जस्तो यहाँले बढी चाहिँ उठाउनु भएको विषय मानसिक स्वास्थ्यको विषय, मेन्टल हेल्थको विषय धेरै मान्छेलाई थाहा नभएको, बालबालिकाहरू चाहिँ अलिकति भनौँ न भनेको मानेनन् होइन, अनि गएर चाहिँ विद्यालय जान पनि मानेनन्, अलिकति अस्वस्थ भयो भन्ने विषय एउटा मेन्टल हेल्थको विषय पनि हो भन्ने कुरा बुझाउनलाई हामीले चाहिँ विद्यालयमा चाहिँ यस्ता मेन्टल हेल्थको सचेतनाका कार्यक्रमहरू ठाउँ ठाउँमा पनि राखेका छौँ। र गत वर्ष मात्रै बकैया गाउँपालिकामा एकै वर्षमा चाहिँ 4 जना बालबालिकाहरूको चाहिँ आत्महत्याबाट चाहिँ मृत्यु भयो भन्ने चाहिँ आत्महत्या भयो भन्ने थियो। हामीले काठमाडौँबाट पनि कान्ति हस्पिटलबाट साइकेट्रिक डाक्टरले पनि काउन्सिलिङ गर्नुभयो, अनि गएर गाउँपालिकाको चाहिँ जनप्रतिनिधिहरूलाई अनि बाल क्लबका पदाधिकारीहरूलाई यो मेन्टल हेल्थ सम्बन्धी साइकेट्रिक डाक्टर पनि हुँदा रहेछन् भन्ने खालको चाहिँ एउटा सन्देश पनि गएको छ। र मकवानपुरमा यो विषयको अलिकति चर्चा पनि भएको छ। केही सङ्घ संस्थाहरू मेन्टल हेल्थसँग काम गर्ने सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन मिटिङ पनि बस्दैछ र काउन्सिलरहरू बिचमा पनि एउटा कोअर्डिनेसन भएर यो मेन्टल हेल्थ पनि एउटा समस्या हो, यसमा काउन्सिलिङ गर्नुपर्छ, त्यसपछि ठिक हुन्छ भन्ने कुराहरू चाहिँ एउटा छलफलको विषय पनि भएको छ। र मकवानपुर जिल्लामा एकजना चाहिँ साइकेट्रिक डाक्टर चाहिँ हेटौँडा हस्पिटलमा हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ त उहाँसँग चाहिँ अब धेरै सेवाग्राहीहरू पुगेको छ कि छैन होला त्यो त मलाई पनि धेरै जानकारी भएन, तर चाहिँ जस डाक्टर हुनुहुन्छ यो विषयले अलिकति प्रवेश पाएको छ र पनि एउटा समस्या हो र यसलाई समाधान गर्नलाई चाहिँ काउन्सिलिङ मार्फत साइकेट्रिक डाक्टर मार्फत समाधान गर्न सकिन्छ भन्ने चाहिँ जस एक किसिमको सन्देश चाहिँ यहाँ पुगेकै छ। अब बाल मैत्री बनाउने प्रयासमा थुप्रै कामहरू मकवानपुरमा भएका छन्, विभिन्न गाविसमा होइन, उपमहानगरपालिकामै पनि यो सबै एकातिर छँदैछ। तर फेरि भर्खरै मात्रै स्थानीय तहमा नयाँ पदाधिकारीहरू चयन भएर आउनुभयो र बालबालिकाका मुद्दा सजिलै सबैले बुझ्छन् भन्ने हुँदो रहेनछ भन्ने कुरा त विगतका अनुभवहरूले हामीले थाहा पाइसक्यौँ होइन। अब यो जसरी पहिला काम भइरहेका थिए, जसरी गरिरहनु भएको थियो, अब फरक तहमा फेरि एकपटक नयाँ जनप्रतिनिधिहरूसँग काम गर्नु कतिको गाह्रो होला भन्ने तपाईँलाई लागिरहेछ? यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने जनप्रतिनिधि निर्वाचित भइसकेपछि उहाँहरूले त्यो विषयलाई कतिको प्राथमिकता दिनुहुन्छ र त्यो विषयले चाहिँ कार्यक्रम नीति अनि चाहिँ बजेट चाहिँ छुट्टिन्छ भन्ने कुराले चाहिँ एकदमै अर्थ राख्छ। यसको लागि पहिलो त चाहिँ आफ्नो गाउँपालिका अथवा स्थानीय तह नगरपालिका होइन उपमहानगरपालिकामा विगतमा भएका जे कामहरू भएका छन् ती कामहरू बिचमा पनि चाहिँ सायद छलफल हुन्छ होला। अब अहिले केही कामहरू सुरु हुन लागेको हामीले पनि देखिरहेका छौँ। हामीले केही गाउँपालिकाहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। जस्तो मनहरी गाउँपालिकासँग हामीले समन्वय गरेर काम गर्दैछौँ। अब हेटौँडा महानगरपालिकासँग पनि समन्वय गरेर चाहिँ हामी काम गर्छौँ। उहाँहरूसँग छलफल गरेर विगतका चाहिँ गतिविधिहरू भएका कामहरूलाई अनि बालमैत्री अभियानहरूलाई उहाँहरूसँग हामी बसेरै समन्वय गर्नुपर्छ होला। हामीलाई लाग्छ अब कति चाहिँ उहाँहरूलाई बुझाउनु पर्छ होला, उहाँहरूलाई चाहिँ थाहा दिनुपर्छ होला। उहाँहरूसँग समन्वय गऱ्यो भने पक्कै पनि त्यो हुन्छ होला। तर यो विषय एउटा चुनौतीपूर्ण विषय पनि हो र यसलाई चाहिँ नेपाल सरकारले लिएका नीतिहरूमा उहाँहरूले पक्कै पनि काम गर्नुहुन्छ भन्ने हामी विश्वास गरेका छौँ। यसमा केही अलिकति चाहिँ अभ्यास चाहिँ गर्नुपर्ने अवस्था चाहिँ पक्का छ। कस्तो अनुभव रह्यो अहिलेसम्ममा चाहिँ बालबालिकाका मुद्दाहरू, बालबालिकाको हक अधिकार संरक्षण सुरक्षा अनि विकास सहभागिता जस्ता विषय बुझेका जनप्रतिनिधिहरू आउनु भएको छ भन्ने तपाईँको विश्वास छ? मैले चाहिँ के बुझिरहेको छु भने अब कति चाहिँ जनप्रतिनिधिहरूले आफ्नो व्यापार व्यवसाय सञ्चालन गरेर पनि आउनुभएको छ। कति सहकारी सामाजिक संस्थामा काम गरेको चाहिँ जनप्रतिनिधि पनि आउनुभएको छ। अब जसले सामाजिक सङ्घ संस्थामा सहकारीमा आफ्नो काम गरेर चाहिँ आउनुभयो, जुन अभियानमा लाग्नुभयो, त्यहाँ त सजिलै चाहिँ त्यस्तो हुन्छ। कोही शिक्षकबाट आउनुभएको छ, उहाँहरूको लागि त धेरै समस्या पनि छैन, धेरै बुझिरहनु भएको छ। जो अर्को व्यवसायबाट अरू कामबाट चाहिँ आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ
उहाँहरूको लागि त्यो नयाँ विषय हुनसक्छ र उहाँहरूको लागि चाहिँ केही प्रशिक्षण गर्नुपर्छ होला, यी विषयहरूमा चाहिँ बुझाउनुपर्छ होला, उहाँहरूसँग सहकार्यका अलिकति बढी सहकार्यमा जोड गर्नुपर्ने र बालबालिका सम्बन्धी जुन यहाँले भने जस्तो संरक्षणका पाटोहरू भनेको के हो, अनि गएर विकासको पाटोहरू, सहभागिताका विषयहरू हो, समग्र विषयहरूलाई उहाँहरूसँग बसेर छलफल गर्ने र बालबालिका बाल क्लबहरू उहाँ बाल सहभागिताको कुराहरूलाई छलफल अनि गएर चाहिँ त्यहाँ भएका समितिहरू मार्फत चाहिँ उहाँहरूलाई अझै बढी चाहिँ यो विषयमा चाहिँ जागरुक बनाउनुपर्छ होला, जानकारी दिनुपर्छ होला भन्ने चाहिँ लाग्छ मलाई। जाँदा जाँदा एउटा अन्तिम प्रश्न, हामीले जनप्रतिनिधिको त कुरा गऱ्यौँ, बालबालिकाहरूको यो सजगता उहाँहरूको जानकारीको बारेमा पनि थाहा पायौँ। स्थानीयहरूले है यो बाल हेल्पलाइनको कामलाई, बाल हेल्पलाइनले गरिरहेका गतिविधिहरूलाई कतिको बुझेको जस्तो लाग्छ? यहाँको क्रियाकलापमा स्थानीयहरूले कसरी साथ दिएको तपाईँले पाउनु भएको छ? अब मकवानपुरको सन्दर्भमा 10वटा स्थानीय तहहरू छन् र अहिले नयाँ पदाधिकारी आउनुभएको छ। यसभन्दा अगाडिको 5 वर्ष कार्यकालमा चाहिँ सम्पूर्ण चाहिँ हामी 10वटै चाहिँ स्थानीय तहमा पुगेका थियौँ। 10वटै स्थानीय तहमा बाल हेल्पलाइनको बारेमा थाहा थियो। 10वटै स्थानीय तहबाट चाहिँ बालबालिकाको चाहिँ समस्याहरू बाल हेल्पलाइन 1098मै चाहिँ रिफर गर्ने चाहिँ त्यस्तो खालको चाहिँ गर्नुहुन्थ्यो र स्थानीय तहले पनि बाल हेल्पलाइनलाई कुनै पनि तरिकाबाट पनि हामीलाई सहयोग पनि भइरहेको थियो। आर्थिक पाटो हुनसक्छ, अरू विभिन्न तरिकाले पनि हामीलाई एकदम सहकार्य गर्ने वातावरण, धेरै राम्रो वातावरण चाहिँ भएको थियो। इभन जिल्ला समन्वय समिति चाहिँ विश्वास छ होइन, विगतमा चाहिँ विगतका केही जनप्रतिनिधिहरू दरिनु भएको पनि छ, उहाँहरूलाई चाहिँ धेरै थाहा छ। बाल हेल्पलाइन मार्फत बालबालिका चाहिँ का मुद्दाहरूलाई चाहिँ सहजीकरण धेरै सजिलो हुन्छ। यो बाल हेल्पलाइन नेपाल सरकारको पनि एउटा चाहिँ अभिन्न अङ्ग हो र यही बाल हेल्पलाइन मार्फत चाहिँ बालबालिकाका अप्ठ्यारोमा परेका बालबालिकाहरूको उद्धार गर्ने, संरक्षण गर्ने, पुनर्स्थापना, परामर्श लगायतका थुप्रै सेवाहरू हुन्छन् भन्ने उहाँहरूलाई जानकारी छ। र कति जनप्रतिनिधिहरू त बाल हेल्पलाइनमै आएर केसलाई चाहिँ सहजीकरण गरेर गइसक्नुभयो। यो वर्ष पनि 4-5 जना त यहीँबाट बाल हेल्पलाइनमै बसेर चाहिँ केसहरू पनि सहजीकरण गरेर समाधान गरेर गइसक्नु भएको छ भने कतिले चाहिँ हामीसँग सम्पर्कमा रहनु भएको छ, कति हामी चाहिँ उहाँहरूलाई भेटघाट गर्दैछौँ, हामीले पनि सहजीकरण गर्दैछौँ। मलाई लाग्छ अब यो अबको 5 वर्षमा बाल हेल्पलाइनको बारेमा, बालबालिकाको क्षेत्रमा अब आउने नयाँ चाहिँ जनप्रतिनिधिहरूले धेरै राम्रो काम गर्नुहुन्छ। त्यसमा बाल हेल्पलाइनको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र हाम्रो प्रयत्न पनि एकदमै जारी रहन्छ। बाल हेल्पलाइन बालबालिकाको चाहिँ एकदम साथी हो, एउटा चौतारी हो भन्नेमा हामी एकदमै यसमा चाहिँ लाग्ने नै प्रतिबद्ध पनि हामी चाहिँ गर्न चाहन्छौँ। रोहन, विनिता, विवेक, सराना, तिमीहरू ठिक त छौ? आज भोलि किन मेरो मन खुसी नै हुन सक्दैन। मनमा नराम्रा विचार आइरहन्छन्। मलाई त जिन्दगी नै बेकार लाग्न थालिसक्यो। कहिलेकाहीँ त मर्न पनि मन लाग्छ। म के गरौँ? आजकल म केही कुरामा पनि फोकस गर्न सक्दिनँ, जहिले रिस उठ्छ। अस्ति त घरमा पनि धेरै रिस उठेर सबै सामानहरू तोडफोड गरिदिए। नाइ, मलाई स्कुल जानै मन लाग्दैन, किनकि एकदम डर लागिरहन्छ। मन पनि आँटिरहन्छ। हिजो राति त टाउको दुखिरहेको थियो अनि पेट पनि दुखिरहेको थियो। किन होला? मेरो बच्चाको उमेर अनुसारको विकास नै राम्रोसँग भइरहेको छैन। मलाई आजभोलि चुरोट, रक्सी र लागु पदार्थको लत लागेको छ। नखाइ बस्नै सक्दिनँ, छोड्नै सक्दिनँ। मलाई मद्दतको खाँचो छ। आई निड हेल्प। बाल बालिका र किशोर किशोरीहरूमा पनि मानसिक स्वास्थ्य समस्या हुन सक्छ। बालबालिका र किशोर किशोरीहरूको भावना, व्यवहार र विचारमा परिवर्तन भयो र त्यसले उनीहरूको दैनिकीमा असर गरेको छ भनेदेखि त्यो मानसिक स्वास्थ्य समस्या अथवा मनोरोग हुन सक्दछ। उनीहरूमा देखिने विभिन्न शारीरिक लक्षणहरू पनि मनोरोगको लक्षण हुन सक्छ नि। हो, बालबालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्य समस्याको पहिचान गरी बाल मनोचिकित्सक वा चिकित्सा मनोविदको सल्लाह अनुसार उपचार गरेर निको पार्न सकिन्छ। बालबालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्य बारे संवेदनशील बनौँ।
आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। मेरी छोरी कहाँ छे? कसैले खोजेर ल्याइदेऊ न। अब म कसरी घर जानु होला? यहाँ बसेर के हुन्छ र? अबदेखि छोरी उतै पढ्छ अनि महिना दिनमै पैसा कमाउन थालिहाल्छ। उतैसम्म मैले पुर्याइदिन्छु के अरे, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ सोच त? सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस्। यहीँ चढेर बस्छस् त? हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबुआमाले मानेनन् भने सोध्नै पर्दैन। ए यो त हराएको केटी पो रहेछ। अब यसलाई लगेर अब त यहीँ बस्छेस्। काम कर जल्दी। लड़की काम गरिदिनुहोस्, तँलाई तेरो हात भाँदिन्छु। म त अपहरणमा पो परेको रहेछु। आफूलाई भएको अन्यायबाट भ्रष्ट। आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। ओहो नानी, तिमी कहाँ थियौ? तिम्रा आमा बुवाले तिमीलाई कहाँ कहाँ खोजिसके। आऊ नानी, म तिमीलाई घर पुर्याइदिन्छु। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। नेपालको कानुनले 18 वर्ष मुनिकालाई बालबालिका र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैर कानुनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बिचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्। विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानुन अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानुनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौँ। जस्तो
भएपछि डान्सर र डक्टर बन्न मन छ। म चाहिँ एउटा राम्रो ब्युटिसियन बन्न चाहन्छु। मलाई भोलिपर्सि ठुलो भएर गएपछि त्यो टिचर बन्न मन छ। मेरो चाहिँ भविष्यमा गएर एउटा समाजसेवी बन्ने र सँगसँगै गायिका बन्ने इच्छा छ। ठुलो भएपछि चाहिँ सिङ्गर र नर्स एकदम बन्ने इच्छा छ। भविष्यमा हिरोनी। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि यहाँले हाम्रो युट्युबको च्यानल 7 बाल सरोकार सब्सक्राइब गर्नुभएको छ? यदि गर्नुभएको छैन, गर्न भ्याउनु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसकेपछि नोटिफिकेसनको लागि बेल आइकन दबाउन नभुल्नुहोला। अर्को साता हामी फेरि अरू नै विषयवस्तुसहित कार्यक्रममा फर्कने नै छौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।